व्यावसायिक कुखुरा पालन अर्थात् फेन्सी कुखुराहरू, चराहरू तथा हाँस, टर्की, लोकट जस्ता पशुपन्छीहरू पाल्दै हुनुहुन्छ भने तपाईँलाई सानो ह्याचरी आवश्यक पर्न सक्छ। ह्याचरी भन्नाले अन्डा घोरल्ने मेसिन अर्थात् चल्ला निकाल्ने मेसिनलाई ह्याचरीको रूपमा लिइन्छ। अबिराम एग्रोटेकले विगत 2 वर्षदेखि ह्याचरी मेसिनहरू उत्पादन गरिरहेको छ। हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई अबिराम इन्कुबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। लकडाउन 2019 अर्थात् कोभिड-19ले विश्वभरि आतंकित मचाइरहेको बेलामा हामीले विभिन्न किसिमका, विभिन्न मोडेलका, विभिन्न क्षमताका अन्डा घोरल्ने मेसिनहरू उत्पादन गर्दै आइरहेका छौँ र त्यो समयदेखि विभिन्न किसिमका सयौँ हजारौँ मेसिनहरू हामीले नेपालभरि बिक्री वितरण गरिसकेका छौँ। एकदमै आधारभूत मेसिनदेखि लिएर नेपाली माटोलाई सुहाउने खालको आधुनिक खालका मेसिनहरू उत्पादन गर्दै आइरहेका छौँ। र यदि तपाईँले आफ्नै घरमा सानो ह्याचरी राखेर ठुल्ठुला ह्याचरीको भर नपरिकन अन्डा घोरल्न चाहनुहुन्छ अर्थात् चल्ला उत्पादन गर्न चाहनुहुन्छ र त्यसबाट राम्रो आम्दानी लिन चाहनुहुन्छ भने एग्रोटेकले तपाईँलाई सहयोग गर्नेछ ह्याचरी बनाउन र तपाईँले हामीलाई सम्पर्क गरेर किन्न सक्नुहुनेछ। त्यस्तै अर्को खुसीको कुरा के छ भन्दाखेरि होटल व्यवसायी वा सुकुटीको परिकार बढी बिक्री वितरण गर्ने व्यवसायीहरूले उहाँहरूको लागि चाहिँ सुकुटी मेसिन हामीले तयार गरेका छौँ। ड्रायर मेसिन, इङ्ग्लिसमा चाहिँ ड्रायर मेसिन भनिन्छ। यसमा मासुजन्य फलफुल तथा सागसब्जीहरू सजिलै सुकाउन सकिन्छ। कृत्रिम वातावरणमा एकदमै छोटो समयमा कम मूल्यमा उत्पादन गर्न सकिन्छ। सुरुको लागत भए तापनि पछि कालान्तरलाई एकदमै राम्रो हुन्छ। यसको विशेषता के हुन्छ भन्दाखेरि घाम नलाग्ने ठाउँमा, एकदमै चिसो हुने ठाउँमा पनि उत्पादन गर्न सकिन्छ। त्यस्तै चराचुरुङ्गी वा अन्य जीव जन्तुले त्यसलाई असर गर्न सक्दैन वा हानि गर्न सक्दैन। र वन जङ्गलबाट विनाश हुने जुन काठ दाउरा छ त्यसलाई पनि यसले जोगाउन मद्दत गर्दछ। भन्नाले हामीले बनाएको ड्रायर मेसिनमा तपाईँले भनेअनुसारको क्षमताअनुसारको बनाउन सक्छौँ र बनाइरहेका छौँ। त्यसमा तपाईँले आफूले परेको उत्पादनहरू सुकाउन सक्नुहुन्छ। जस्तै उदाहरणको लागि मासु सुकुटी सुकाएर पनि प्याकिङ गरेर बेच्न सकिन्छ। त्यस्तै जडीबुटीहरूको कारोबार गर्ने व्यवसायीहरूले पनि जडीबुटीहरू सुकाउन सक्छन् र सुकाएर त्यसलाई बजारीकरणमा आफूले चाहेअनुसारको उत्पादन लिन सक्छ। र तपाईँहरू विद्यार्थीहरू हुनुहुन्छ, त्यस्तै सिकार हुनुहुन्छ भने हामीले पार्ट्सहरू पनि बिक्री वितरण गर्दछौँ र चाहिएको परामर्श गाइड पनि गरिरहेका छौँ, विभिन्न भिडियोहरू प्रस्तुत गर्दै। र अन्तमा यदि तपाईँहरूसँग भएको मेसिन मर्मत सम्भार गर्नु परेमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हामीले बिक्री वितरणसँगै डेलिभरी पनि द्रुत गतिमा दिने गर्दछौँ। त्यही भएर यदि साथीहरू तपाईँहरू ह्याचरी, सुकुटी मेसिन वा पार्ट्सहरू वा केही परामर्श वा जिज्ञासा गुनासो छ भने पनि अबिराम एग्रोटेकलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर डिस्प्लेमा देख्दै हुनुहुन्छ र डिस्क्रिप्सनमा पनि छ। र अन्य भिडियोहरू हेर्नको लागि तपाईँले हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोहरू तपाईँले हामीले रेगुलर रूपमा हाल्दाखेरि तपाईँलाई जानकारी आउँछ र सबसे पहिले हेर्न पाउनुहुनेछ। त्यसको लागि सब्सक्राइब गर्न सक्नुहुनेछ र यदि भिडियोहरू मनपर्छ भने लाइक गर्न नभुल्नुहोला। साथै कुनै टिका टिप्पणी छ भने कमेन्ट गर्न नभुल्नुहोला।